व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेको बिहीबारको आन्दोलनमा हजारौंको संख्यामा सर्वसाधारणहरू उपस्थित भएका छन्। बल्खु क्षेत्रमा ठूलो संख्यामा सर्वसाधारणहरू नेपाली झण्डा लिएर उपस्थित भएका थिए भने कलंकीदेखि सानेपासम्म रिङ रोडको सडक ठप्प पारिएको थियो। आन्दोलनको समापन गर्दै बल्खुमा आयोजित कोण सभामा दुर्गा प्रसाईले शुक्रबारदेखि आन्दोलन झन चर्काउने चेतावनी दिएका छन्। प्रसाईले भोलिको आन्दोलन तीन कुनेबाट सुरु हुने र सिंहदरबार घेर्ने चेतावनी समेत दिए। उनले यो व्यवस्था परिवर्तन गरी छाड्ने चेतावनी पनि दिएका छन्। उनले भने सबै मिसन 84 भनेर लागेका छन्, हामी मिसन 85 होइन, हामी मिसन टुडेमा छौँ र हामीले यो व्यवस्था परिवर्तन गर्ने छाड्ने छौँ। उनले बिहिबारको आन्दोलनका क्रममा प्रहरी तर्फबाट झडप भएको र आफ्नो समूहका केही व्यक्ति घाइते भएको समेत बताए। उनले काठमाडौँलाई स्वतस्फूर्त रूपमा बन्द गर्न आग्रह गर्दै पसलहरू बन्द गरेर अभियानलाई सघाउन आह्वान पनि गरेका थिए। उनले भने म काठमाडौँवासीलाई सटर बन्द गरेर आन्दोलनमा सहभागी हुन आह्वान गर्छु। समापनका क्रममा आयोजित कोण सभामा व्यवसायी दुर्गा प्रसाईले आफू नेतृत्वको आन्दोलनलाई जनविद्रोहको संज्ञा दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाललाई जनता समक्ष आत्मसमर्पण गर्न चेतावनी दिए। उनले कोण सभालाई सम्बोधन गर्दै जनता समक्ष आत्मसमर्पण गरेर आफ्नो राजनीति सुरक्षित राख्न प्रधानमन्त्री दाहालसँग आग्रह गरेका हुन्। उनले सम्बोधनका क्रममा ट्याक्सी र टिपरवालालाई पनि आह्वान गर्दै भोलिदेखिको आन्दोलनमा सडकमा ट्याक्सी र टिपर तेर्स्याउन पनि भनेका छन्। व्यवसायी दुर्गा प्रसाईले आह्वान गरेको बिहिबारको जनविद्रोहका क्रममा राजधानीका विभिन्न स्थानबाट आएका सर्वसाधारणहरू बल्खुमा भेला भएका थिए। प्रदर्शनकारीहरूले आफ्नो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायत पूर्व राजा केन्द्रित नाराहरू लगाएका थिए। एमाले निकट युवा सङ्घले दुर्गा प्रसाईको आन्दोलनसँग जुधाउन मक्सिर 7 गते नै प्रदर्शन आयोजना गरेको थियो। यद्यपि प्रशासन कार्यालयहरूले यी दुई आन्दोलनका लागि बेग्ला बेग्लै स्थान तोक्नका साथै सम्भावित मुठभेट रोक्न विशेष तयारी गरेको थियो। युवा सङ्घ केन्द्रित जनआन्दोलनका लागि तीन कुने तथा दुर्गा प्रसाईको नेतृत्वको आन्दोलनका लागि बल्खु क्षेत्र तोकिएपछि सम्भावित मुठभेट टरेको थियो। यद्यपि युवा सङ्घ कार्यकर्ताहरू र्याली लिएर कालीमाटीबाट बल्खुतर्फ आएपछि दुर्गा प्रसाई पक्ष र उनीहरू बीच झडपको अवस्था सिर्जना भएको थियो। सुरक्षाकर्मीले उक्त झडप नियन्त्रणमा लिएको थियो। सुरक्षाकर्मीहरूको उपस्थिति बाक्लो बनाएर सकेसम्म झडप तथा अप्रिय स्थिति रोक्न प्रयास गरिए पनि दिउँसो बल्खुमा प्रदर्शनकारी र प्रहरी बीच झडपको अवस्था सिर्जना भएको थियो। दिउँसो दुर्गा प्रसाईका हजारौं समर्थकहरू प्रहरीको घेरा तोडेर माइती घरतर्फ जान खोज्दा प्रहरीले नियन्त्रणमा लिन बल नै प्रयोग गर्नु पर्यो। भिड नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास तथा पानीका फोहरा प्रयोग गरेको थियो। दुर्गा प्रसाईको आन्दोलनमा समर्थन जनाउन राप्रपाका नेता ज्ञानेन्द्र शाही पनि बल्खु पुगेका थिए। उनले प्रदर्शनकारीहरूलाई माइती घरतर्फ जान सोझाएपछि भिड सहरभित्र पस्न उत्तेजित बनेको थियो। यद्यपि प्रहरीले अश्रु ग्यास तथा पानीका फोहरा हानेर भिड तितरभितर पारेको थियो। बल्खु क्षेत्रमा फोन प्रयोग सीमित गर्न जामरको प्रयोग गरिएको थियो भने सिसिटिभी समेत राखिएको थियो। 2063 साल यता पहिलोपटक आन्दोलनका लागि सेनालाई तयारी अवस्थामा राखिएको थियो। उता युवा सङ्घ नेपालले तिनकुने केन्द्रित प्रदर्शन गरेको थियो। प्रदर्शनका क्रममा नेता महेश बस्नेतले दुर्गा प्रसाईको दिन आजैदेखि सकिएको बताएका थिए।